वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी आज परम्परागत रूपमा इन्द्रजात्रा मनाइँदै हाडनाताकरणी मुद्दामा कारागार चलान भएका घोडाघडी नगरपालिका चारका 23 वर्षीय दीपक विकको सोमबार कैलाली कारागारमा मृत्यु। नुवाकोटको दुप्चेश्वर गाउँपालिका 6 मा अवस्थित प्रसिद्ध दुप्चेश्वर महादेवको मन्दिरको दर्शन गर्नु पूर्व अघि स्नानको क्रममा सोमबार खोलाले बगाउँदा एकजना तीर्थयात्री बेपत्ता। मनोकामना दर्शन प्रणालीद्वारा सञ्चालित नेपालको पहिलो केबल कार अब डिजिटल प्रविधिमा सञ्चालन हुने। कोशी प्रदेश सरकारले संविधान दिवस 2081 राष्ट्रिय दिवसको रूपमा 3 दिनसम्म विविध कार्यक्रम गरेर मनाउने। आज विश्वकर्मा पूजाको दिन काठमाडौँको भद्रकाली मन्दिरसहित विभिन्न शक्तिपीठहरूमा सवारी साधनको पूजा गर्नेको घुइँचो। तनहुमा मादी नदीले बगाएको एक बालक एक साता हुँदा पनि अझै बेपत्ता। गत भदौ 28 गते सिन्धुपाल्चोकको 12 बिसी नगरपालिका छ ढुङ्गा खानी स्थित भोटेकोसी नदीमा बोलेरो गाडी खसेर बेपत्ता चालक अन्दाजे 35 वर्षीय सानु तामाङको शव सोमबार फिक्कल गाउँपालिका छ सोखुखोला स्थित सुनकोसी नदीमा फेला। विज्ञान तथा प्रविधि विकास र उत्पादन वृद्धि भन्ने आदर्श वाक्यसहित शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आज विभिन्न कार्यक्रमको आयोजना गरी 12 विज्ञान दिवस मनाउँदै सुगर ऱ्याडी बनेर युवकहरूलाई यातना दिने आशिष देउलाबाट युवतीहरू पनि पीडित भएको खुलासा।